भक्तपुरको युद्ध. पृथ्वीनारायण शाह युवराज अवस्थामै हुँदा भक्तपुरका युवराज वीर नरसिंह मल्लसँग मित लगाएका थिए. कान्तिपुर र ललितपुरलाई दबाउनका लागि गोर्खालीहरूले भक्तपुर राजा रञ्जित मल्लसँग सम्बन्ध राख्नुपर्ने आवश्यकता देखे. उनको बुबा नरभूपाल शाहको मृत्युपछि विक्रम सम्वत 1799 पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाको राजा भए. त्यतिखेर पाल्पा, तनहुँ, लमजुङ, गोर्खा आदि जस्ता राज्यहरू गण्डकी क्षेत्रमा 24 राज्य थिए भने कर्णाली क्षेत्रमा जुम्ला, सल्यान, जाजरकोट जस्ता 22 राज्य थिए. कोशी क्षेत्रमा सेन राज्यहरू थिए. काठमाडौँ उपत्यकामा मल्ल राज्यहरू थिए जसलाई त्यति बेला नेपाल भनेर चिनिन्थ्यो. कान्तिपुरमाथि गोर्खाको जितपछि कान्तिपुरका राजा जयप्रकाश मल्लले आइतबार 25 सेप्टेम्बर 1768मा पाटन गए. तर पाटनका 6 प्रधानहरूमाथि विश्वास नभएर कान्तिपुरका राजा जयप्रकाश मल्ल फेरि अर्को दिन 26 सेप्टेम्बरमा पाटनबाट भक्तपुरमा गए. भक्तपुरमा जनताले भक्तपुरका राजा रणजित मल्ललाई कान्तिपुरका राजा जयप्रकाश मल्ल आएर दत्तात्रेय मन्दिरको परिसरमा रहेको हान्दी क्षेत्रमा रहेको देवलमा बसेको खबर दिएका थिए. पाटनका राजा तेज नरसिंह मल्ल पनि अक्टोबर 6 पाटन कब्जा गरेको 2 दिनपछि 1768 अक्टोबर 8 शनिबार मात्रै भक्तपुर भागे. सुरुमा कान्तिपुर र पाटनका राजाहरू भक्तपुर दरबार बाहिर बस्नु परेको थियो. कान्तिपुरका राजा जयप्रकाश मल्ललाई इपाछे टोलको कारागार भवन खाली गरेको घरमा बस्ने व्यवस्था गरेको थियो. कैदीहरूलाई हेतिलिभीमा सारिएको थियो. पाटनका राजा तेज नरसिंह मल्ल केही दिन इपाछे टोलमा एक ब्राह्मणको घरमा बसेका थिए. त्यसपछि भक्तपुरका राजा रणजित मल्लले आफ्ना राज्यका 24 वडाका जनताहरूसँग दुई राजालाई दरबारमा शरण दिने विषयमा परामर्श गरे. भक्तपुरका सर्वसाधारणले भक्तपुरका राजा रणजित मल्ललाई दरबारमा शरण दिन सल्लाह दिए. गोर्खाका राजा पृथ्वीनारायण शाहले यस युद्धमा विश्वासी दरबारीहरू विशेष गरी शिवराम सिंहका 4 सहयोग लिएका थिए. पृथ्वीनारायण शाहले आफ्नो कान्छो भाइ काजी सुर प्रताप शाह, स्वर्गीय काजी कालु पाण्डेका छोरा काजी वंशराज पाण्डे र स्वर्गीय शिवराम सिंह बस्नेतका छोराहरू केयर सिंह बस्नेतलाई संयुक्त रूपमा यो काम सुम्पिनु भएको थियो. गोर्खाका काजी केयर सिंह बस्नेत पनि भक्तपुर कब्जा गर्ने तयारी गर्न तिब्बतबाट फर्केका थिए. राजा पृथ्वीनारायण शाहको सहमतिमा केयर सिंहले लडाइँ अघि पाटनका विस्त छापका गजबल विस्त र अतिबल विस्तलाई सुबेदारको रूपमा नियुक्त गरे. लडाइँको तयारी सकिएपछि ज्योतिषी कुलानन्द ढकालले गणना गर्दै 10 नोभेम्बर 1769 शुक्रबार आक्रमणका लागि शुभ दिन बताए. पुरातन राज्य भक्तपुरको दुवै दिशाबाट 3 10, 11, र 12 नोभेम्बरसम्म भीषण युद्ध भएको थियो. पहिले भक्तपुरका पूर्वी ढोकाबाट सुर प्रताप शाहको नेतृत्वमा सेनाभित्र पसे र पाटनका राजा तेज नरसिंह मल्लसँग पाटनबाट आएका दरबारीहरूले 10-12 घरमा आगजनी गरे ताकि गोर्खालीहरूलाई सहर प्रवेश गर्न कठिनाई होस्. भक्तपुरका सेनापति ठाकुर सिंह प्रधान र पाटनका सैक वतलाई गोर्खालीहरूले गिरफ्तार गरेको थियो. यस लडाइँमा भक्तपुरका राजा रणजित मल्लले प्युथान र चौदन्दीबाट केही सैन्य सहयोग मागेका थिए. चौदन्दीका राजा कर्णसेनले केही खुम्बु सेनालाई सहायताका लागि पठाएका थिए. गोर्खालीहरूले भक्तपुरमा केही खुम्बु सेनासँग लड्नु परेको थियो. भक्तपुर विरुद्धको आक्रमणमा राजा पृथ्वीनारायण शाह सक्रिय रूपमा सहभागी थिए. भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्ल, जो भक्तपुरका उत्तराधिकारी थिए, यस अघि नै राजाका अन्य नाजायज छोराहरूले बिक सेवन गरेको आशंकाका कारण मृत्यु भइसकेका थिए. राजा रणजित मल्लसँग अनेक उपरानीहरू थिए, तर विवाहिता रानीका तर्फबाट एकमात्र छोरा वीर नरसिंहको जन्म भएको थियो. उनका उपरानीहरूका तर्फबाट थुप्रै मथिया छोराहरू थिए. तीमध्ये 7 पछिसम्म जीवित रहेकाले उनीहरू सात बहाले नामले चर्चित थिए. आक्रमणको दोस्रो दिन शनिबार 11 नोभेम्बर 1769 राजा पृथ्वीनारायण शाह, काजी सुर प्रताप शाह र धेरै गोर्खाली सेनाहरू राति इताछेको पश्चिमी ढोकाबाट भक्तपुर प्रवेश गरे. पूर्वीतर्फबाट गोर्खालीहरूलाई समर्थन गर्ने भक्तपुरका केही प्रतिष्ठित व्यक्तिहरूले गोर्खाली फौजको ठुलो भागलाई सहरको मूल ढोकाबाट प्रवेश गर्न सहयोग गरेको विश्वास गरिन्छ. 12 नोभेम्बर 1769 आइतबार जब लडाइँ समाप्त हुन लागेको थियो, छडीदार एक महत्त्वपूर्ण आधिकारिक पदको हेमनारायण मल्ललाई गोर्खाका काजी सुर प्रताप शाहसँग वार्ताका लागि भक्तपुरका राजा रणजित मल्ललाई आफैसँग ल्याउन भनियो.
त्यसपछि भक्तपुरका राजा रणजित मल्लका नाजायज छोराहरू धनजुजु र दातिमह जुजु जसराज भड्य जगन सिंह र अरू केही गोर्खाका काजी सुर प्रताप शाहलाई भेट्न बतुल्य देवलमा गए अरू सबै फर्किए तर जसराज भडेल र जगन सिंह काजी सुर प्रतापसँगै रहे त्यसपछि सुबेदार केटी सिंह खवस सुबेदार विश्राम थापा जमादारहरू र अन्य सिपाहीहरू दरबारमा आए उनीहरूले भक्तपुरका बुढा राजा रणजित मल्ल लगायतलाई मूलचोकमा पुर्याए गोर्खाली सेनाका तर्फबाट परशुराम थापाले वार्ता गरिरहेका थिए यसैबीच भक्तपुर विरुद्धका लडाईँमा परशुराम थापाले राजा पृथ्वीनारायण शाहलाई साथ दिएका थिए भन्ने एउटा ऐतिहासिक विवरणमा पाइन्छ परशुराम थापाले कान्तिपुरका राजा जयप्रकाश मल्ललाई दरबारभित्र सिँढी चढ्ने क्रममा राजाको दाहिने खुट्टामा गोली हानेका थिए कान्तिपुरका राजा जयप्रकाश मल्ल घाइते भएपछि अब के गर्ने भन्ने विषयमा भक्तपुर पाटन र कान्तिपुरका तिनजना राजाबीच छलफल भएको थियो यसैबीच छरीदार हेमनारायण मल्लले राजा रणजित मल्ललाई ठुलो जनधनको क्षति भएको जानकारी गराएका थिए भक्तपुरका बासिन्दामा अराजकता थियो धेरै पटक छरीदार हेमनारायण मल्लले भक्तपुरका राजा रणजित मल्ललाई आत्मसमर्पण गर्न र थप जनधनको क्षति रोक्न अनुरोध गरे अन्तत भक्तपुरका राजा रणजित मल्लले आत्मसमर्पणको लागि स्वीकृति दिए त्यसपछि हेमनारायण मल्लले आत्मसमर्पणको चिन्हको रूपमा दरबारको झ्यालमा एउटा पुवालबाट आफ्नै सेतो पगडी तल ल्याए त्यस लगतै गोर्खाली सेना सुर प्रताप शाहले युद्ध रोक्न आदेश दिए र युद्ध समाप्त भयो कान्तिपुरका राजा जयप्रकाश मल्ल र पाटनका राजा तेज नरसिंह मल्ल पनि गोर्खाली सेनाको अग्रसरताको विरोध गर्न युद्धभूमिमा थिए गोर्खाली आक्रमणमा भक्तपुरका 2000 बढीको ज्यान गएको थियो गोर्खालीतर्फ 300-400 सैनिकले ज्यान गुमाएका थिए अन्तत 12 नोभेम्बर 1769 भक्तपुरको महत्त्वपूर्ण राज्य गोर्खाको अधीनमा आयो जसले एकीकरण अभियानको पहिलो चरणको अन्त्य गर्यो गोर्खाको शाह वंशको लागि नेपालको एकीकरणको खोजमा यो एउटा ठुलो उपलब्धि थियो काठमाडौँ उपत्यकामा करिब 375 वर्षसम्म चलेको मल्ल वंशको लामो युगको यो विजयसँगै अन्त्य भयो भक्तपुर आत्मसमर्पणपछि कीर्ति सिंह खवास र विश्राम थापा लगायत अन्य सिपाहीहरूले गोर्खाली नेता सुर प्रताप शाहको आदेशमा बाजुदेव गरुड नारायण छरीदार बागीराम हेमनारायण मल्ल सकुल जोशी आदिसहित भक्तपुर कान्तिपुर र पाटनका तीन राजाहरूलाई चौको दरबारको आँगनमा मूलचोकसम्म पुर्याएका थिए भक्तपुरका राजा रणजित मल्लका उपपत्नीका दुई छोरा अजित सिंह मल्ल र अच्युत सिंह मल्ल पनि त्यहाँ थिए कान्तिपुरका राजा जयप्रकाश मल्लबाट पेस्टोल बरामद भएको थियो त्यस बेला चौकोटको कोठामा भक्तपुर कान्तिपुर र पाटनका 51 महत्त्वपूर्ण व्यक्तित्व जम्मा भएका थिए सुर प्रताप शाह र गोर्खाका राजा पृथ्वीनारायण शाह भक्तपुरको पूर्वी ढोकाबाट सेना लिएर प्रवेश गरेका थिए सहरको अर्को छेउमा सुकुलढोका क्षेत्रमा गोर्खाका अभिमान सिंह सेनापति सरदार सिंहका नेतृत्वमा रहेका भक्तपुर सेनासँग भीषण लडाईँमा व्यस्त थिए भक्तपुर पक्षले सुकुलढोकाबाट तोप ल्यायो र गोर्खाली विरुद्ध प्रयोग गर्यो अभिमान सिंह बस्नियातले बहादुरीका साथ तोपहरू कब्जा गरे र सेनापति सरदार सिंहलाई कब्जा पनि गरे अनि हितचोक ल्याए सरदार सिंहका हात बाँडिएका थिए आत्मसमर्पणपछि गोर्खाको नियन्त्रणमा रहेका तिनै राजाहरूलाई मूलचोक ल्याइयो यो आत्मसमर्पण र त्यसपछिका तिनै राजाको भेलाको बारेमा राजा पृथ्वीनारायण शाहलाई पहिल्यै थाहा थियो र उनी मूलचोक आए राजा पृथ्वीनारायण शाहले अन्तत वाडगाउँ वा भक्तपुरको युद्ध जित्दा कान्तिपुरका जयप्रकाश मल्ललाई आफ्नो हारको बारेमा के भन्नुहुन्छ भनेर सोधे त्यसपछि कान्तिपुरका राजा जयप्रकाश मल्लले भैमालबाट आफ्नै जनता थारीले नष्ट गरेको जवाफ दिए वास्तवमा कान्तिपुरका राजा जयप्रकाश मल्लले काशीराम थापा र परशुराम थापालाई सम्बोधन गर्नुहुन्थ्यो पहिले दुवै थापा दाजुभाइहरू भैमालमा बासिन्दा भएको मानिन्छ सुरुमा काशीराम थापा परशुराम थापा र उनका बुबा वास्तवमा कान्तिपुरका दरबारी थिए त्यसै गरी राजा जयप्रकाश मल्लका वफादार रहेका ललितपुरका सबै 6 प्रधान पनि उनको विरुद्धमा उत्रिएका थिए यसरी राजा जयप्रकाशले आफ्नो मृत्युको केही दिन अघि आफ्नै दरबार थारी र जनता विरुद्ध आफ्नो निराशा खन्याए आत्मसमर्पण गरेको 1 महिनाभन्दा बढी समयपछि केयर सिंह बस्नेतले भक्तपुरका दरबारमा गएर भक्तपुरका राजा रणजित मल्ललाई राजा पृथ्वीनारायण शाहले भेट्न चाहेको जानकारी दिए
रणजित मल्ललाई तुनचोकको छेउको झ्याल सन्झ्याल नजिकै राखिएको थियो। त्यहाँ राजा पृथ्वीनारायण शाह आएर भेटे। दुवै आम्ने सामने बसे। रणजित मल्ल पूर्वतर्फ फर्केका थिए, राजा पृथ्वीनारायण शाह पश्चिमतर्फ फर्केका थिए। केयर सिंह बस्नियात उत्तरतर्फ फर्किएको थियो। भक्तपुरका पूर्व राजा रणजित मल्लको पछाडि निजी सहायक गरुड नारायण गङ्गोल बसेका थिए। राजा पृथ्वीनारायण शाहले मित बाका रूपमा राजा रणजित मल्ललाई उनको इच्छाको बारेमा आदरपूर्वक सोधे। उनले उनलाई काठमाडौँ उपत्यका तीन सहर बाहेक कुनै एक राज्यको राजा वा प्रमुख हुन प्रस्ताव गरे। बनेपा, पनौती वा साँखु, चाङ्गु वा थिमी, पाटनको बोडे वा ग्रामल वा किर्तिपुरको वरपर कुनै पनि गाउँहरू प्रस्तावित थिए। रणजित मल्लले त्यस्ता प्रस्तावलाई अस्वीकार गर्दै आफ्नो त्यस्तो कुनै इच्छा नभएको बताए। राजा पृथ्वीनारायण शाहले उहाँको कुनै पनि इच्छा पूरा गर्न तयार छु भनेर धेरै पटक जोड दिए। त्यसपछि भक्तपुरका रणजित मल्लले आफूसँग एउटा इच्छा थियो, तर नेपालको राजाले हारेको राजालाई यस्तो इच्छा अहिले पूरा गर्न नसक्ने बताउनु भयो। राजा पृथ्वीनारायण शाहले भने, पहिले मलाई भन, त्यसपछि म तिम्रो लागि के गर्न सक्छु भन्छु। त्यसपछि रणजित मल्लले राजा पृथ्वीनारायण शाहको अगाडि भिख माग्ने इसारामा आफ्ना दुवै हातले सल फैलाए। राजा पृथ्वीनारायण शाहले सलमा तीन पटक छोए। त्यसपछि पूर्व राजा रणजित मल्लले अन्तत आफू बुढो भइसकेको र मृत्यु नजिकै गरेको बताउनुभयो। त्यसैले बनारसको तीर्थयात्रामा जान चाहनुभयो। यसका लागि पृथ्वीनारायण शाहले तुरन्तै यो इच्छा पूरा हुने बताए। उनले रणजित मल्ललाई भने, चिन्ता नगर्नुहोस्, सबै खर्च र रसदको व्यवस्था गरिनेछ। त्यसपछि भनिन्छ दुवै राजा चर्को स्वरमा हाँसे। राजा पृथ्वीनारायण शाह विजयी भएको कारण खुसी भएको स्पष्ट थियो। राजा रणजित मल्ल पनि राज्य गुमाएर हाँस्नु अचम्मको कुरा थियो। यो मनमा पीडा बोकेर हारेको हाँसो थियो। राजा पृथ्वीनारायण शाहले काजी केयर सिंहलाई रणजित मल्ललाई बनारस जाने व्यवस्था मिलाउन आग्रह गरे। काजी केयर सिंह बस्नियातले सुबेदार बलिवानिया र अन्य आठ गोर्खाली सैनिकहरूलाई राजा रणजित मल्लको सुरक्षाका लागि बनारस जान आदेश दिए। अर्को विवरण अनुसार राजा रणजित मल्लसँगै सरदार प्रतिमान अधिकारी र पार्थ भण्डारी पनि गएका थिए। भक्तपुरका पूर्व राजा रणजित मल्ल 67 वर्ष पुगिसकेका थिए। राजा रणजित मल्ल तीन रानीहरूमध्ये कान्छी रानीलाई लिएर फेब्रुअरी 3 साता बनारस गए। उनको 70 वर्षको उमेरमा 23 मे 1771 बिहिबार बनारसमा निधन भयो। यस युद्धमा भक्तपुरको धनजनको ठुलो क्षति भएको थियो। बेलका टोलमा घर जलाइँदा त्यहाँबाट शरण पर्न मूल चोकमा आएका निहत्ता नगरवासी गोर्खालीको गोली प्रहारमा धेरै मरे। 501 घर जले। भक्तपुरको युद्धका क्रममा राजा जयप्रकाश मल्लको दाहिने खुट्टामा गोली लागेर घाइते भएका थिए। पछि उनलाई 17 नोभेम्बर शुक्रबार पशुपतिनाथ नजिकै बागमती नदीको किनारमा रहेको आर्यघाटमा ल्याइयो र त्यहाँ 18 नोभेम्बर 1769 शनिबारको दिन मृत्यु भयो। भक्तपुरका राजा रणजित मल्लका दुई छोराहरूलाई मुक्त गरियो। पाटनका राजा तेज नरसिंहलाई कैद गरियो र पछि लक्ष्मीपुर भक्तपुर दरबारभित्र कैदमा मृत्यु भयो। राजा पृथ्वीनारायण शाहले काजी वंशराज पाण्डे र सूर्यप्रताप शाहलाई नयाँ जितेको इलाकामा प्रशासन र व्यवस्थापनका लागि भक्तपुरमै रहन भने। काजी केयर सिंह बस्नेतलाई राजा पृथ्वीनारायण शाहले आफैसँग काठमाडौँ आउन आग्रह गरे। भक्तपुरको विजयले मल्ल वंशको अन्त्य र नेपालमा शाह वंशको उदय भएको सङ्केत गर्यो। देश गणतन्त्र बनेपछि सन् 2008 सम्म शाहको शासन चल्यो। धन्यवाद।